आज चाहिँ हामी एकदम अनौठो ठाउँमा जाँदैछौँ होइन, एकदम नयाँ एक्सपिरियन्स लिन जाँदैछौँ. आज हाम्रो चाहिँ हामी हाम्रो सर्कलको हाम्रो एज ग्रुपको एउटा फर्स्ट बिए, हाम्रो साथीहरूको त बिहे त भयो, अरू पनि थियो एउटै एज ग्रुपको, तर एटेन्ड गर्न लागेको लागेको चाहिँ हामी फर्स्ट टाइम हो होइन. आफ्नै एज ग्रुपको साथीको बिहे एटेन्ड गर्दाखेरि कस्तो हुँदो रहेछ, बिहे त नहुने बिहेको पार्टी एटेन्ड गर्दा कस्तो एक्सपिरियन्स हुने रहेछ, त्यो कुरा आज बटुल्न गइरहेको छौँ. अब त्यो चाहिँ अलि मलाई चाहिँ अनौठै लागिरहेको छ अहिलेसम्म पनि, एकदम युनिक एक्सपिरियन्स लागिरहेको छ. त्यहाँ पुगेपछि हेरौँ एक्सपेक्टेसन पछि रियालिटी के हुने रहेछ, किनकि त्योदेखि से साडी बल्ल अनि सिरियस भइन्छ होला, आफ्नो पनि नजिक आउँदैछ. अब त्यस्तै हुने चाहिँ, अब उहाँ चाहिँ के कस्तो माहौल हुन्छ, अलिअलि मोमेन्टहरू हामी सेयर गर्ने नै छ. सो अब अरू यति नै छ, कल्याणलाई केही भन्नु छ? अनौठो लागिरहेको छ, अनौठो लागिरहेको छ भने चाहिँ सबैको स्ट्रेन्ज नै लागिरहेको छ, मलाई चाहिँ अलि नर्मल नै लागिरहेको छ. त्यही पनि अब हेरौँ के हुन्छ. अलि अब झट बनेको प्लान भयो नि त, ल आधी घन्टामा प्लान गरेर निस्किँदो रहेछ. सो स्टे ट्युन्ड है त. पहिलो उमेरमा त ठिकै हुन्छ, अब यो उमेरमा चाहिँ झ्याउने हो नि, अब चाहिँ म पनि जान्न जस्तो लाग्छ. पहिले पहिले चाहिँ अब यसो रिलेटिभको पनि मौका मिलेर जानुपर्ने जस्तो लाग्छ. तिमी ब्याङ्केट हो र अहिले हामी आइपुगिसकेका छौँ. छैन छोटो त कति पनि देखिँदैन कि, मलाई देखिँदैन भने चाहिँ तिमीलाई पनि देखिँदैन. सो अब अहिले भिडियो बन्द गरेर हामी एकछिनलाई खाना बस्नेछौँ र फोटो पनि देखियो एकचोटि यतैबाट करेक्ट त भइहाल्छ. सो गाइज हामी वेट गरिरहेका छौँ, अहिले अरू साथीहरू आउनु बाँकी छन् भने अहिले पनि कल्याणले चाहिँ धेरै नै खायो अरे होइन, ठिक छ. अनि जस थ्याङ्क यू अनुनाय फर दिस गिफ्ट. र हाम्रो बेहुला बेहुली चाहिँ कतातिर हुनुहुन्छ, र अन्य साथीहरू हाम्रो कहाँ छन्, ओके उतातिर छन्. अब हामीले फिर्ता आइरहेका छौँ. सो अब फिर्ता आइँदैछ घरतिर, र अहिले त्यहाँको 10 बज्दैछ, हामी कति 6 बजी आइपुगेको छ, 4 घन्टा बसिएछ पार्टीमा. अब आउँदाखेरि चाहिँ के हो कसो हो जस्तो लाग्थ्यो, आइसकिँदाखेरि त सबै नर्मल लाग्यो. अब बेहोरा बेहोलीसँग एकछिन भेट्यायो, त्यसपछि त खाने खाने त साथीभाइ बिच गफ गरेको त काम हो. अनि तर बिहेको पार्टी भन्दा नि बढी चाहिँ के भन्दाखेरि हाम्रो कोपाको 07 ब्याचको रियुनियन जस्तो भयो भयो, हजारसँग भेट्दै हुन्थ्यो. सबैको एउटै क्वेसन हो, के गरिरहेको छौ र के हुँदैछ, सबैलाई त्यही क्वेसन सोधियो र आफूले पनि त्यही क्वेसन सुन्न पाइयो. तर आफ्नो केही नभइसके पछाडि झन् दुःख लाग्दो रहेछ यहाँ चाहिँ भन्नाले, दुःख त लागेन, थ्याङ्क यू भन्यो जे छ त्यही हो. तर अनसर्टेन भयो भने अलिकति त्यही हो. सो त्यही छ, ल नेक्स्ट त त्यति नै भन्नु.
खासै त्यस्तो अब एकदम अनएक्सपेक्टेड केही भयो होइन भन्दा त्यो जुन अब अलि अनयुजुअल फिलिङ आउँछ होला जस्तो लाग्ने तर होइन त्यही पछाडि मेच्योरिटी आउँदो रहेछ सबै कुरा नर्मल हुँदो रहेछ सबैजना चाहिँ मेच्योर्ड भइसकेको जस्तो फिलिङ हुँदो रहेछ साथीहरू अब हामीले मापासी त गरेका छौँ मापासी चिकिङ आयो नभए मापासी गरिरहेछ नभए